अगाडि Xiaomi Mi Max 3 लाई कम्पिटिसन दिनको लागि एउटा नयाँ फ्याबलेटलाई लन्च गर्यो, जसको डिस्प्ले रहेको छ 7.12 इन्चको। र मैले सोच्थेँ कि Mi Max 3 को भन्दा ठुलो साइज डिस्प्ले आउँदैन होला फ्याबलेटमा, यो त धेरै नै ह्युज भइसकेको छ हाम्रो। र यहाँ आइपुगेछ 7.12 इन्चको फुल एचडी प्लसको डिस्प्ले। मलाई लाग्छ अब छिटै नै टिभी पनि आउनेछ फ्याबलेटको रूपमा, 12 इन्चको डिस्प्ले फ्याबलेट भनेर। वे के हुँदैछ थाहा नै छैन। तर यदि तपाईँ सोचिरहनुहुन्छ कि कुन कम्पनीको फ्याबलेट हो त यो यति ठुलो डिस्प्ले दिएको, के छ त्यसमा त्यस्तो कुरा जुन कुरा गर्दाखेरि यो Xiaomi-सँग कम्पिटिसनमा आएको छ भनेर आउनुहोस् जानु यो भिडियोमा। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, र यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। सेभेन पोइन्ट वान टू इन्चको फुल एचडी प्लस 18:7:9 रेसियोको डिस्प्ले सहित वावेले आफ्नो वावे ओनर नोट 8 म्याक्सलाई लन्च गरिदिएको छ। वावे गुड फेभरेट हो यो, मलाई थाहा नै छ। वावेले आफ्नो नोट 8 म्याक्सलाई लन्च गरिदिएको छ 7.12 इन्चको डिस्प्ले सहित, र यसमा तपाईँले पाउनुहुन्छ एउटा एकदमै युनिक कुरा भनौँ, होइन, नचको जमाना चलिरहेको छ, नच एकदमै धेरै चलिरहेको समयमा एउटा सानो फरक गरिएको थियो, त्यो वाटर ड्रप नच भनेर। तपाईँले यसमा त्यही नै पाउनुहुन्छ क्यामेराको लागि, र तपाईँले फ्रन्ट सेल्फीमा पाउनुहुन्छ 8 मेगापिक्सलको क्यामेरा विथ 2.0 एपिचरमा, र यसको ब्याकमा तपाईँले पाउनुहुन्छ ड्युल क्यामेरा सेटअप जुन रहेको छ 16 मेगापिक्सल प्लस 2 मेगापिक्सलको। 16 मेगापिक्सलमा पनि तपाईँले पाउनुहुन्छ 2.0 एपेचर, र मलाई थाहा छैन डेप्थ सेन्सिङको लागि वावेले यति कन्जुसाई किन गर्यो कि 2 मेगापिक्सलको क्यामेरा दियो। यो यसको विक पोइन्टमा पर्छ, म विक पोइन्ट पनि यतिखेर नै भन्दै गइरहेको छु। त्यसपछि यसमा तपाईँले पाउनुहुन्छ ग्लास ब्याग। वेल, ग्लास ब्यागलाई धेरै जस्तो मान्छेले प्रिमियम्स भन्छन्, तर मलाई चाहिँ एकदमै विक जस्तो लाग्छ, किनकि यसमा यिनीहरूले ब्याग दिए पनि कर्निङ गरिला ग्लास ब्याग दिएको हुँदैन, यो नर्मल ग्लास हुन्छ र फुट्ने सम्भावना एकदमै हाई हुन्छ। यसमा एउटा राम्रो कुरा दिएको छ, यहाँले एउटा राम्रो कुरा, इनबक्समै यिनीहरूले सिलिकन केस दिएको छ जुन Mi Max 3 दिएको छैन, जो एउटा राम्रो कुरा हो। अब गरौँ यसको हार्डवेयरको कुरा। अब हार्डवेयरमा तपाईँले यसमा पाउनुहुन्छ ड्युल सिम, जुन चाहिँ हाइब्रिड रहेको छ, जसमा तपाईँले दुईवटा सिम लगाउन सक्नुहुन्छ या त फेरि एउटा सिम र एउटा माइक्रो एसडी कार्ड लगाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले पाउनुहुनेछ यसमा एन्ड्रोइडको 8.1, यो हो ओरियो अपरेटिङ सिस्टमको लागि। र सिपियुको कुरा गर्नुहुन्छ भने सिपियु यसमा दिएको छ स्न्यापड्रागनको 636, र चिपसेट यसमा दिएको छ 1.8 गिगाहर्जको, अनि जिपियु तपाईँले पाउन सक्नुहुन्छ 509। यो सबै कुरा Mi Max 3 सिमिलर नै पाउन सक्नुहुनेछ। त्यसपछि यसमा वावेको आफ्नो कस्टम युआई दिएको छ जुन EMUI रहेको छ 8.2। अब कुरा गरौँ यसमा एउटा राम्रो कुराको, र त्यो राम्रो कुरा हो यसमा तपाईँले स्टिल पाउनुहुनेछ 3.5 हेडफोन ज्याक। वेल, एकदमै राम्रो कुरा, यो अझै पनि आइरहेको छ। तपाईँले यो फोनलाई चलाउनको लागि पाउनुहुनेछ 5000 mAh ब्याट्री, र यो ब्याट्रीलाई चार्ज गर्नको लागि तपाईँसँग रहेको छ माइक्रो USB, स्टिल माइक्रो USB, USB टाइप सी पनि होइन, माइक्रो USB। साँच्चै मजाक गरेको के? USB टाइप सी अहिले एकदमै धेरै चलेको कुरा छैन, हुन त स्न्यापड्रागन 636 फास्ट चार्ज सपोर्ट गर्छ, यो चाहिँ Mi Max 3 देखाइसकेको छ, किनकि त्यसमा क्वालकमको 3.0 फास्ट चार्जर दिएको छ। हुनसक्छ सायद यसमा पनि फास्ट चार्ज सपोर्ट गर्छ, जबसम्म यसलाई पूर्ण रूपमा लन्च गरिँदैन सबैको लागि र यसलाई आफैले चेक गरिँदैन तबसम्म थाहा हुँदैन कि यो छ कि छैन, फास्ट चार्जिङ सपोर्ट गर्छ कि गर्दैन। र अब कुरा गरौँ प्राइसको, यसको प्राइस अलमोस्ट 350 युरो
अर्थात् नेपालमा 33,000 देखि 34,000 बिचमा पर्नेछ। यो युरोलाई कन्भर्ट गर्दाखेरि मात्रै हो, नेपालमा आइपुग्दाखेरि कति पर्छ भन्ने कुरा फिक्स छैन। यहाँ त ट्याक्स भ्याट कर सर भनेर के जोड्छन् जोड्छन्, कहाँ पुऱ्याउँछन्, 2,000 सामानलाई 5,000 बनाउँछन्, त्यसको चाहिँ ग्यारेन्टी छैन। अब के छ त, अलमोस्ट तपाईँले सबै कुरा राम्रो चाहिँ पाउनुहुन्छ, तर यदि मिम्याक्स 300 कम्पिटिसन गर्नुहुन्छ भने यसमा तपाईँले पाउनुहुन्छ ग्लास ब्याग, रिस्की कुरा रहेको छ, प्रिमियम लुक्स भन्छन् धेरैले तर रिस्की कुरा रहेको छ। मिम्याक्स 3 तपाईँले पाउनुहुन्छ अल्मुनियम ब्याग, अर्को वाटर ड्रप नच, नच धेरै जस्तो मान्छेलाई मन पर्दैन र मन पर्नेहरूको लागि एकदमै राम्रो कुरा छ, तर धेरै जस्तो मान्छेलाई मन नपर्ने हुँदा यो एउटा विक पोइन्ट मैले आफूले देख्छु। ड्युल क्यामेरा सेटअपमा 2 मेगापिक्सलको क्यामेरा दिनु, यो एकदमै एकदमै धेरै एकदमै ह्युज मिस्टेक देख्छु म हुवावेको, किनकि मिम्याक्स 3 12 मेगापिक्सलको मेन क्यामेरा दिए तापनि 5 मेगापिक्सलको डेप्थ सेन्सिङको लागि क्यामेरा दिएको छ, जुन चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसपछि 7.12 इन्चको डिस्प्लेमा 5,000 mAh ब्याट्री दिनु मलाई सही जस्तो लाग्दैन, किनकि 6.9 इन्चको डिस्प्लेमा तपाईँले पाउनुहुन्छ 5,500 mAh ब्याट्री। अब कुरा गरौँ, यति ह्युज ब्याट्री छ हुन पनि, ल मानौ 5,000 mAh ब्याट्री एकदमै ह्युज हो, तर पनि यसलाई चार्ज गर्नलाई तपाईँले पाउनुहुन्छ माइक्रो युएसबी। यसको राम्रो कुरा भनेको नै लगभग लगभग सबै सिमिलर छ, राम्रो कुरा नै भन्न मिल्दैन, बरु एउटा डिसलाइक कुरा छ माइक्रो युएसबी चार्जिङ पोर्ट। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचारलाई कमेन्टमा लेख्न नबिर्सिनु होला, र यदि हुवावे लभर्स हुनुहुन्छ, हुवावेलाई एकदमै माया गर्नुहुन्छ, हुवावे तपाईँलाई एकदम मनपर्छ र साथमा ह्युज डिस्प्ले पनि मनपर्छ भने यो फोन तपाईँको लागि हो, नेपालमा आउन साथ किनिहाल्नु होला। जय नेपाल।